नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रवादको कार्ड खेलेर सत्तामा गएको सरकार महाकालीमा भारतले युवा बेपत्ता बनाएको घटनामा मौन। सरकारको असली अनुहार नियत जनता समक्ष प्रकट। सरकारले दमनको बाटो लिएको दावी गर्दै प्रतिवाद गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। नेता नेपालसहित प्रतिक्रियावादीका मथियारले पार्टीलाई सडकमा ल्याएको आरोप। देउबा प्रधानमन्त्रीमा नियुक्त भएको 20 दिन बित्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। माओवादीलाई मन्त्रीको नाम टुङ्ग्याउन सकस। पछिल्ला महिनाहरूमा बिना सूचना बिजुली जान थालेपछि उपभोक्ता आजित। लोड सेडिङका अँध्यारा रात फर्कने हुन् कि भन्ने संशय। गुनासोप्रति प्राधिकरणको व्यवस्था। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन उडानको तयारीमा। विमानस्थल चाँडै सञ्चालनमा आउने भएसँगै स्थानीय उत्साहित। उत्तर पूर्वी क्षेत्रमा गरिएको कारबाहीमा 89 अतिवादीहरू मारिएको इजिप्ट सेनाको दावी। सुरक्षाकर्मीद्वारा घटनास्थलबाट विस्फोटक पदार्थसहित हात हतियार बरामद। र जापानमा जारी ओलम्पिकमा 24 स्वर्ण। चीन पहिलो स्थानमा कायमै। दोस्रो स्थानमा रहेको अमेरिका 20 र आयोजक जापान 17 स्वर्ण सहित तेस्रो स्थानमा। अब समाचार विस्तारमा। शुक्रबार बिहान दार्चुलाको ब्यास गाउँपालिका 2 का 35 वर्षीय जयसिंह धामीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर महाकाली नदीमा खसालेको घटनाबारे चौतर्फी भर्त्सना भइरहेको छ। न्यूनतम मानवीय संवेदना पनि नराखी गराएको यो घटना लुकाउन प्रयास भएको भन्दै आम नागरिक आक्रोशित भइरहँदा घटनाको विषयमा सरकारले भने आधिकारिक धारणा बाहिर ल्याएको छैन। घटना विषयमा भारतसँग आपत्ति जनाउनु त कता हो कता, समस्या समाधानका लागि भारतलाई ध्यानाकर्षण समेत सरकारले गराउन सकेको छैन। राष्ट्रवादको कार्ड खेलेर सत्तामा गएको वर्तमान सरकारको मौनताले सरकारको असली अनुहार नियत जनता समक्ष प्रकट भएको छ। नेपाल भारत सीमा क्षेत्रमा भारतीय दुर्व्यवहारले पराकाष्ठ नै नागिसकेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालभित्र प्रवेश गरी पटक पटक कुटपिट गर्ने, नेपालीलाई बिना कुनै कारण नियन्त्रणमा लिने र अङ्गभङ्ग गर्ने गरेको छ। एसएसबीले कैयौं नेपालीहरूको गोली हानी हत्या समेत गरिसकेको छ। नेपाल भारत सीमा क्षेत्र लामो समयदेखि तनावग्रस्त अवस्थामा छ। सीमा अतिक्रमणदेखि 10 गजा क्षेत्र मिचेर अनाधिकृत रूपमा भौतिक संरचना निर्माण गर्ने एसएसबीको ज्यादती रोकिएको छैन। आफ्नो भूमि मिच्दा प्रतिकार गर्ने कैयौं नेपाली नागरिकहरूले ज्यान गुमाउनु परेका दुखद घटना दोहोरिरहन्छन्। बेलायती उपनिवेशबाट स्वतन्त्र भएको भारत अझै औपनिवेशिक मानसिकताबाट अलग हुन सकेको छैन। त्यसैले होला दक्षिण एसियामा भारतले आफ्ना सबै छिमेकी मुलुकहरूलाई दुःख दिने गरेको छ। भुटानको परराष्ट्र र रक्षा नीतिमा भारतको प्रभाव छ। सन् 1971 मा भारतले नै पूर्वी पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाइदियो। श्रीलङ्कामा तमिल विद्रोहको बीजारोपण गराउने भारतले नेपालको हरेक क्षेत्रमा आफ्नो दबाव र प्रभाव सहित हस्तक्षेप गर्न खोजिरहेको छ। तर उसको प्रयास देशभक्त नेपाली नागरिकको सामु पटक पटक विफल हुँदै आएको छ। भारतको यस्तै व्यवहारणका कारण अधिकांश नेपालीहरू भारतीय सरकारलाई घृणा गर्छन्। भारतले एकतर्फीवाद निर्माण गरी तराईलाई डुबानमा पार्ने निकृष्ट, अमानवीय र आपराधिक काम गर्दै आएको छ। नेपालमा आफूले भने जस्तो नहुँदा नाकाबन्दी लगाउने गरेको भारतले नेपालको स्वतन्त्रता, सार्वभौमिक राष्ट्रियतामाथि नै पटक पटक प्रहार गर्न खोजेको छ। यस्तो अवस्थामा पनि राष्ट्रियताको विषयमा गम्भीर हुन नसक्ने नेपालका हरेक सरकार यस्ता घटनाका दोषी हुन्। किनकि राज्य सत्ता देशको राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताप्रति संवेदनशील हुन जरुरी छ। मुलुकका नेतृत्वकर्ताहरू नै जिम्मेवार नहुँदा जनता भारतीय पक्षको दादागिरी निरीह भएर हेर्न र सहन विवश छन्। आम जनताको एउटै प्रश्न छ, भारतीय ज्यादती कहिलेसम्म भन्ने। पछिल्लो पटक दार्चुलामा तुइन चुडालेर भारतीय सीमा सुरक्षा बल एसएसबीले 1 जना नेपालीको ज्यान लिएको छ। गत शुक्रबार बिहान जयसिंह धामी तुइनबाट नदी तरिरहेका थिए। सोही क्रममा भारतीय एसएसबीले धामीले नदी तरिरहेको तुइनको डोरी भारत तर्फबाट चुडालेपछि साउने नदीको भेलमा बगेर
धामी बेपत्ता भए। डोरी छुटाएर नेपाली नागरिकको ज्यान लिने भारतीय एसएसबीमाथि कारबाही हुनुपर्ने माग राखेर अहिले ठाउँ ठाउँमा नेपालीहरू आक्रोशित भएका छन्। यस घटनाबारे छानबिन गर्न सरकारले गृह सचिवको नेतृत्वमा छानबिन समिति नै गठन गरेको छ। तर धेरैको आशंका के छ भने सरकारले गठन गरेको उक्त समितिले ती निर्दोष नागरिकलाई न्याय दिलाउन सक्ला त? किनकि यस अघि भएका यस्ता कैयौं घटनाका दोषीले कहिले सजाय भोगेनन् र पीडितले कहिले न्याय पाउन सकेनन्। त्यसैले कहिले गोविन्द गौतम त कहिले जयसिंह धामीले ज्यान गुमाउनु परिरहेको छ। भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट कतै हत्या, कतै घाइते अनि कतै दुर्व्यवहारका घटना वर्षेनी दोहोरिनुको कारण नेपाल सरकारले कडा प्रतिवाद गर्न नसक्नु नै हो। सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बल एपीएफ खटिएका स्थानमा भारतीय पक्षबाट हुने ज्यादतीमा केही कमी आएको छ। तर खुल्ला सिमाना र सबै ठाउँमा एपीएफको उपस्थिति नहुँदा भारतीय पक्षले खुल्ला सिमानाको नाजायज फाइदा उठाउन गरेको छ भने स्थानीय नेपालीहरूले सधैँ यस्ता शास्ति बेहोर्नु परिरहेको छ। दुर्भाग्यको कुरा के छ भने आफ्नो भूमि र नागरिकहरूको ज्यानको रक्षा गर्न नसक्ने नेपाल सरकार भारतीय पक्षले नेपाली भूमिमा मच्चाएको आतंक तथा नेपालीमाथि हुने दुर्व्यवहार बारे मौन बस्ने गरेको छ। भारतको हैकमी शैली बारे नेपाल सरकार मौन हुँदा हरेक वर्ष यस्ता दुःखदायी घटना बढ्दै गएका छन्। सीमा क्षेत्रमा हुने हस्तक्षेप, अतिक्रमण र नेपाली नागरिकमाथिको ज्यादतीको दायरा झनै फराकिलो हुँदै गएको छ। आफूलाई राष्ट्रवादी भनेर कहिले नथाक्ने राजनीतिक दलका नेताहरू भारतको ठाडो हस्तक्षेप विरुद्ध एक शब्द बोल्न सक्दैनन्। नेताहरूका लागि राष्ट्रवाद निकै ठूलो अस्त्र बनेको छ। राष्ट्रवादको कार्ड खेलेर सत्तामा जाने हाम्रा नेताहरूको निरीहपन उदेक लाग्दो छ। राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सत्तामाथि धावा बोलिरहेको बेला विदेशी शक्तिहरूको उर्दी मान्ने नेताहरूले सीमा क्षेत्रमा यत्रतत्र ढलेका पिलरहरू देख्दैनन्। केवल राष्ट्रवादको भावना उजागर गरेर नागरिकलाई प्रभावमा पारी भोट बटुल्दै सत्तामा जाने नेताहरूले सीमा भेगका जनताले पाइरहेको दुःख कष्ट कहिले देखेनन्। सधैँ आफ्नो शासनको स्वार्थसँग जोडेर छिमेकीहरूसँग झुक्ने नेताहरूले राष्ट्रको निरन्तर दोहन गरेर रजाई गरिरहेका छन्। उनीहरूलाई जनताको कथा व्यथा महसुस हुँदैन। नेपालमा त्यसैले राष्ट्रवाद देशभित्रका विभिन्न वर्गको सुविधा र सत्ता ग्रहणका निम्ति प्रयोग भइरहने विषय बनेको छ। हिजोदेखि अहिलेसम्म सीमा र राष्ट्रवादलाई भजाएर खानेहरूकै कारण आज देश र जनताले दुःख पाइरहेको सत्य हो। त्यसैले भनिन्छ सत्तामा जानेहरू आफूलाई मात्र माया गर्छन्, जनताहरू केवल सत्तामा जाने भर्याङ बनेका छन्। जयसिंह धामी जस्ता निर्दोष नागरिकहरूले छिमेकीको ज्यादतीबाट कहिलेसम्म ज्यान गुमाइरहने। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले दमनको बाटो लिएको दाबी गर्दै प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानले आइतबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विभिन्न जिल्लाबाट आएका स्काउटका कार्यकर्ताहरूलाई रोक्ने, खाना समेत नदिने, सभा सम्मेलन गर्न नदिएर सरकारले दमनको बाटो लिएको भन्दै प्रतिवाद गर्ने बताउनु भएको छ। उहाँले सरकारलाई दमन नगर्न खबरदारी समेत गर्नुभयो। विभिन्न जिल्लाबाट आउँदा बसबाट स्काउटका कार्यकर्ता बसबाट उतार्ने, उनीहरूलाई दमन गर्ने, खाना नदिएर रोक्ने काम हो, चेक्ने काम हो। सभा गर्न दिएन, सभा गर्ने ठाउँमा खाना लागेका ठाउँमा खाना नदिएर रोक्ने, दमन सुरु भइसक्यो। मान्छेहरू निष्कासन हुन थालिसके, पछाडि सुरु भइसक्यो, भत्ता राजनीतिकरण सुरु भइसक्यो। अध्यक्ष ओलीले मुलुकको विकास र समृद्धिका लागि कम्युनिस्ट नेतृत्वको सरकार नै चाहिन्छ भन्ने कुरालाई आफू नेतृत्वको सरकारले पुष्टि गरेको देखाएको बताउनुभयो। उहाँले माधव नेपाल लगायतका नेताहरूले आफ्नै पार्टी नेतृत्वको सरकारलाई ढालेर निर्लज, धोकेबाज र बेइमान काम गरेको आरोप लगाउनुभयो। दक्षिणपन्थी शक्तिलाई सहयोग पुर्याउने निर्लज, बेइमान, धोकेबाज काम गर्नुपर्छ। त्यसका अध्यक्ष ओलीले आफ्नो पार्टी देश र जनताको हितमा केन्द्रित भएर अघि बढिरहेको दावी गर्नुभयो। उहाँले पुष्पलाल, मनमोहन अधिकारी, तुलसीलाल अमात्य, मदन भण्डारी जस्ता नेताहरूले देखाएको बाटोबाट आफ्नो पार्टी अघि बढ्ने पनि बताउनुभयो।
नेकपा एमाले साउन 27 गतेभित्र पार्टी सदस्यताको नवीकरण र अध्यावधिक गरिसक्ने निर्णय गरेको छ। आइतबार तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टी सदस्यताको नवीकरण र अध्यावधिक गर्ने समय सीमा साउन 23 गतेसम्मलाई तोकेको महासचिव ईश्वर पोखरेलले बताउनुभयो। पार्टी सदस्यतालाई नवीकरण गर्ने र अध्यावधिक गर्ने एउटा समय सीमा तय गरेका छौँ। पहिले नै निर्देशन दिइसकेको हो। अब साउन 23 गतेभित्र सबै ठाउँका पार्टी कमिटीहरूले, खास गरी जिल्ला पार्टी कमिटीले प्रदेश पार्टी कमिटीको तर्फबाट त्यो सदस्यता नवीकरण र अध्यावधिक गर्ने कुरा केन्द्रमा पठाइसक्नुपर्छ। महासचिव पोखरेलले असोज 3 गते वडा तहको अधिवेशन गर्ने र असोज 9 गते पालिका स्तरको अधिवेशन गरिने पनि बताउनुभयो। विधान अधिवेशनको सम्बन्धमा थप निर्णय गर्नका लागि केन्द्रीय कमिटीको बैठक साउन 24 गते बोलाइएको उहाँले बताउनुभयो। व्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ। यो पनि निर्णय भएको छ र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नको लागि केन्द्रीय कमिटीको बैठक हामी 24 गते बस्दैछौँ। यही साउन 24 गते बस्दैछौँ। एमाले स्थायी कमिटीको बैठक आज पनि बस्दैछ। नेकपा माओवादी केन्द्रले श्रावण 30 गतेभित्र देशभरमा वडा कमिटी गठन गर्ने निर्देशन दिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले पार्टीका सबै कमिटीहरूलाई श्रावण 30 गतेभित्र सबै वडा कमिटीको गठन गर्न र पार्टीको आगामी केन्द्रीय कमिटीको बैठकमा आउने केन्द्रीय सदस्यहरूले प्रदेश कमिटीबाट अध्यावधिक विवरण लिएर आउन निर्देशन गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। श्रावण 30 गते भित्र देशभरिका सबै वडा कमिटीहरू गठन गर्न र त्यसको अध्यावधिक विवरण केन्द्रीय कमिटीको बैठकमा आउँदा केन्द्रीय कमिटीका सदस्यहरूले सम्बन्धित प्रदेशबाट लिए आउन निर्देशन दिने निर्णय पनि गरेको छ। स्थायी कमिटीको बैठक भोलि पुनः 3 बजे स्थायी कमिटीको बैठक बस्ने निर्णय गरिएको छ। सरकार गठनका लागि माओवादीको तर्फबाट पठाउने मन्त्रीहरूको सम्बन्धमा निर्णय लिन माओवादीको स्थायी कमिटी बैठक आज 3 बजे पुनः बस्ने पनि उहाँले बताउनु भएको थियो। बैठकले केही दिन अघि महाकाली नदीमा भारतीय एसएसबी नेपाली नागरिक तर्दा तर्दैका तुइन खुस्काइदिएका कारण एकजना बेपत्ता भएको घटनाको तत्काल छानबिन गरी दोषी उप कारबाही गर्न माग समेत गरेको छ। अविरल वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरको तटीय क्षेत्रमा थप क्षति पुर्याएको छ। गैराती बेलुकी 9:30 बजेदेखि आएको बाढीले हेलम्बुको किउल क्षेत्रमा र मेलम्ची नगरको मेलम्ची बजारमा गरी 17 घर बगाएको हो। थप घरमा समेत क्षति पुगेको छ। अहिले पनि नदीमा पानीको बहाव कम नहुँदा मानिस त्रसित बनेका छन्। त्यस्तै पानीको बहाव कम नहुँदा अन्य क्षति हुन सके आशंकामा क्षति कम गर्नका लागि सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। हेलम्बुका 3वटा वडा, मेलम्ची नगरपालिकाका 2वटा वडाका साथै 5 पोखरी थाङपाल गाउँपालिकाका 2 वडाका बासिन्दाको आवजात गर्ने रातो पुल समेत बगाएको छ। त्यस्तै 4वटा पुल बगाएको प्रहरीले जनाएको छ, जसमा 2वटा बगाएको र 2वटा पुरिएको छ। हेलम्बु किउलका तिम्बु, ग्याल्थुम र मेलम्ची नगरको बजार क्षेत्रका स्थानीयले मेलम्ची नदीको सतह बढेको खबर स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीबाट पाएपछि सुरक्षित स्थानमा सरेका थिए। यसैबीच मेलम्ची बहाव थपघट भइरहेकोले थप क्षति हुन सक्ने भएकाले सचेत रहन प्रशासनले आग्रह गरेको छ। यसअघि गत असार 1मा पनि मेलम्चीमा बाढी आएको थियो। प्रहरीको तथ्याङ्क अनुरूप बाढीले हेलम्बु गाउँपालिकाका स्थानीय र मेलम्ची खानेपानी आयोजनामा काम गर्ने मध्ये 5ले ज्यान गुमाए। 20 जना अझै बेपत्ता छन्। मेलम्ची सरोकार समितिले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका कार्यालय घेराउ गरेको छ। बाढी गएको 47 दिन भइसक्दा पनि स्थानीय सरकारले राहत तथा उद्धार प्रभावकारी नबनाएको भन्दै स्थानीय जनसमुदाय
आबद्ध सरोकार समितिले नगरपालिका कार्यालय घेराउ गरेको हो। शान्तिपूर्ण रूपमा गरेको आन्दोलनको सम्बोधन नभए जुन कुनै आन्दोलनमा जान पनि आफूहरू तयार रहेको अगुवा सागर श्रेष्ठले बताउनुभयो। तर हामी कहाँ दुर्भाग्य 10औं करोड पैसा उठाएको छ स्थानीय सरकारले। त्यो पैसा आज कहाँ गयो हामीलाई थाहा छैन। त्यो पैसा लिन आएको पनि होइन हामी। खालि हामीले सुरुका दिनदेखि असार 1 गते हामीलाई प्राकृतिक विपत्तिले ठग्यो, तर त्यस पछाडि लगातार हामीलाई हाम्रो स्थानीय सरकारको मेयर साहबले हामीलाई लगातार ठग्नु। असार 1 गते आएको बाढीबाट प्रभावित मेलम्ची नगरपालिकामा ठूलो मात्रामा जनधनको क्षति भएको थियो। त्यस पश्चात स्थानीय तहले बस्ती जोगाउनको लागि पटक पटक मेलम्ची नगरपालिकामा अनुरोध गरेका थिए, तर नगरपालिकाले बेवास्ता गरेपछि उनीहरू आन्दोलित भएका हुन्। मेयर डम्बर अर्याल, उपमेयर भगवती नेपाल कोही पनि बजारमा नआएको स्थानीयको गुनासो छ। गैरातीको हेलम्बु मेलम्ची बाढीले मेलम्ची र हेलम्बुमा ठूलो धनजनको समेत क्षति भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 1 दशक लामो लोड सेडिङको कहर भोगिसकेका सर्वसाधारणका घरमा पछिल्लो 4-5 वर्षमा निर्बाध सरह बिजुलीको आपूर्ति भइरहेको थियो, तर पछिल्ला महिनाहरूमा बिना सूचना बिजुली जान थालेपछि आजित उपभोक्तालाई लोड सेडिङको त्रासले झस्काउन थालेको छ। कतिपयले प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङको कुशल व्यवस्थापन हटीसँगै फेरि लोड सेडिङ हुन लागेको भनेर समेत आक्रोश पोखिरहेका छन्। लोड सेडिङका अध्यारा दिन फर्कने हुन् कि भन्ने संशयले त्रसित बनाउन थालेको छ। उपभोक्ताको यस्तो गुनासोप्रति प्राधिकरण जानकार छ त? आज हामी यसैको जवाफ खोज्दैछौँ। 2073 साल भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङको 4 वर्षे कार्यकाल 2077 साल भदौ 28 मा सकियो। त्यसपछि सुरु भयो जानकारी बिनै बत्ती जाने क्रम। उनको कार्यकाल सकिने बित्तिकै धेरैले फेरि लोड सेडिङ हुन्छ भन्ने अड्कल काटे। नभन्दै सर्वसाधारणको त्यो अड्कल अहिले साबित हुँदै गएको छ। लोड सेडिङ सूचना नआए पनि विद्युत प्राधिकरणले नियमित बत्ती दिन छाडेको छ। यतिसम्म कि बत्ती जाने बित्तिकै के कारणले गएको हो भन्ने सूचना दिने नो लाइटका टेलिफोन नम्बर पनि कसैले रेस्पोन्स गर्दैनन्। कुलमानको विदासँगै किन जान थाल्यो बत्ती? यसको जवाफ माग्न हामी विद्युत प्राधिकरण कार्यालय पुग्यौं। नियमित रूपमा बत्ती 24 घण्टा हरेक मिनेट आउने अलिकति समस्या भएको यथार्थ हो। त्यो कारण चाहिँ के हुन्छ भने हाम्रो मुख्यतः 2 कारणले चाहिँ बत्तीहरू अलिकति अनियमित हुने क्रम हुन्छ। विद्युत कुनै ग्राहकको घरमा आउनु अगाडि विद्युत उत्पादन हुन्छ पावर हाउसमा, विद्युत गृहमा, त्यहाँबाट प्रसारण ग्रिडबाट हुँदै वितरणका संरचना हुँदै ग्राहकको घरसम्म आउँछ। यो विभिन्न चरणहरू पार गर्दाखेरि त्यो विभिन्न संरचनाहरूमा केही समस्याहरू पनि आउने गर्छ, जसलाई हामीले नियमित मर्मत सम्हार गर्नुपर्छ। अर्को चाहिँ अब बिना सूचना पनि जान्छ, झ्यापझ्यापी जान्छ भन्ने गुनासो आएको थियो पहिला पनि। यो चाहिँ पहिलेदेखि नै हो, यो भइ नै रहन्छ। मर्मत सम्हार गर्नको लागि नै बन्द हुने हो। नेपाल विद्युत प्राधिकरणको जवाफ सही हो या गलत समयले बताउला। तर बत्ती आउने र जानेको टुङ्गो नभएको मात्र होइन, नेपाल विद्युत प्राधिकरणको नाफा पनि गत आर्थिक वर्ष 2077-78 मा दोब्बरले घटेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले चुहावट बढ्दा नाफामा असर परेको यसअघि नै बताएका थिए। यसरी बत्ती गइरहने समस्या र नाफा घट्नुले प्राधिकरणमा फेरि कुपात्र घुसेको हो कि भन्ने आशंका गरिन्छ। होइन भने घिसिङको कार्यकाल सकिए लगत्तै यस्तो हुन नपर्ने हो। आर्थिक वर्ष 2072-73 मा करिब 9 अर्ब घाटामा रहेको प्राधिकरण उनको कार्यकालका वर्षहरूमा नाफा निरन्तर बढ्दो थियो। यति मात्र होइन, प्राधिकरण सबैभन्दा धेरै नाफा कमाउने सार्वजनिक संस्थान बनेको थियो। तर गत वर्षबाट प्राधिकरणको नाफा घट्दो देखिएको छ। यसले भोलिका दिनमा नेपाल अझै अन्धकार हुने देखाउँछ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा बत्ती आउने र जाने क्रम निरन्तर जारी छ। बढ्दो कोरोना कहरका कारण अनलाइनबाटै सेवा लिइरहेकाहरू झन समस्यामा परे। कोरोनाकै कारण धराशायी अवस्थामा पुगेको अर्थतन्त्र झन डामाडोल अवस्थामा नपुग्ला भन्न सकिन्न। विद्युत आपूर्ति नियमित नहुँदा उद्योग व्यवसायको काम ठप्प हुन्छ अनि अर्थतन्त्र ध्वस्त। पढ्नेले पढ्न पाउँदैनन्, पढाउनेले पढाउन। यति मात्र होइन, उद्योग व्यवसायी पनि चिन्तामा छन्।
जुन टाइममा हाम्रो क्लास भइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यो टाइममा चाहिँ बत्ती जाने गर्दाखेरि चाहिँ अब क्लासेस त मिस हुन्छ नै होइन। अब टिचरहरूलाई चाहिँ अलिक मिसट्रस्ट जस्तो होइन, जहिले एउटै टाइममा बत्ती गयो जस्तो अनि क्लासेस त मिस हुन्छ नै, अनि अब त्यसले गर्दा ह्याम्पर हुन्छ, बुझिँदैन होइन। बत्तीको कारणले अब बत्ती गएपछि काम पनि रोकिन्छ, अब काम गर्न सकिँदैन। यो काम भनेको अब जब बत्ती हुन्छ त्यतिखेर मात्र अब भइरहने काम हो। बत्ती बिना अब हरेक चिज अब आफूलाई मात्र होइन हरेक ठाउँमा होइन, अब सामानहरू बनाउनु पर्छ, कुर्सी बनाउन अब बत्ती नभएपछि काट्न अप्ठ्यारो हुन्छ, बत्ती नभएपछि काम रोकिन्छ। हामी फेरि पहिले के भएर लोड सेडिङ भएन, अहिले किन बेला बेलामा लोड सेडिङ भएको होला भनेर पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग बुझ्न खोज्यौं, तर उनले हामीसँग बोल्न चाहेनन्। अहिले म पाउनु पनि दिन्न भाइ अहिले केही समयपछि हेरौँ। जलस्रोतमा धनी देश भनेर नेपाल चिनिन्छ, त्यसैले पनि होला जलविद्युत आयोजना खुलेकै छन् अनि सञ्चालनमा पनि छन्। यति मात्र होइन, विद्युत खपत पनि भइरहेको छ। यसरी विद्युत खपत भइरहँदा नेपाल विद्युत प्राधिकरणको नाफा पनि बढ्न पर्ने हो, तर अर्थशास्त्रको नियमलाई नै उल्ट्याउने गरी नेपाल विद्युत प्राधिकरणको यो अवस्थामा भ्रष्टाचारको गन्ध आइरहेको छ। होइन भने ऊर्जा क्षेत्रमा ठूलो फड्को मारिसकेको नेपालमा किन हुन सकेन नियमित आपूर्ति? यो सर्वत्र चासो र चर्चाको विषय बनेको छ। आदरणीय दर्शकवृन्द, नेपाल फेरि पहिले जस्तै उज्यालो हुन चाहन्छ। नेपाल पहिले जस्तो 18 घण्टा लोड सेडिङ खेप्न चाहँदैन, यो आम नेपालीको चाहना पनि हो। अनि अर्को चाहना, नेपाल विद्युत प्राधिकरण पहिले जस्तै कुनै एक जमानाको जस्तो उच्च नाफा कमाउन सक्ने संस्थान बनोस् भन्ने पनि जनजनको चाहना छ। यसका लागि बत्ती नियमित रूपमा विद्युत घर घरमा आपूर्ति हुन जरुरी छ। यो सँगै नेपाल विद्युत प्राधिकरणले बढ्दो चुहावट नियन्त्रणका निम्ति पनि उचित कदम चाल्नको निम्ति अपरिहार्य छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ। काठमाडौँ उपत्यकाका विभिन्न अस्पताल तथा वडाहरूमा भेरोसेल पहिलो डोज खोप लगाउने काम जारी छ। खोप केन्द्रहरूमा खोप लगाउन सर्वसाधारणको तछाड पछाड हुने गर्छ। कोरोना संक्रमणबाट बच्न खोप लगाउन लागि भए पनि भिडको व्यवस्थापन नहुँदा सर्वसाधारणले शास्ति पाइरहेका छन्। यसले कोरोना संक्रमणलाई झनै बढाउने देखिन्छ। यो भिड हो नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा कोरोना विरुद्धको खोप लगाउन आएकाहरूको। सर्वसाधारणको यस्तो भिड अहिले उपत्यकाका विभिन्न अस्पताल र विभिन्न वडाहरूमा देख्न पाइन्छ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न अस्पताल र वडाहरूमा भेरोसेलको पहिलो डोज खोप दिने भएपछि सर्वसाधारणहरूको यस्तो भिड बढेको हो। खोप लगाउन पाउने आशमा बिहान 3 बजेदेखि लाइन बसेका सर्वसाधारणहरू अस्पतालको व्यवस्थापनप्रति प्रश्न उठाइरहेका छन्। यत्रो भिड छ, यो त कोभिडको सुई लगाउनु भन्दा नि यो लाइनमा बसेर कोभिडबाट आक्रान्तित हुन्छ जस्तो भइसक्यो कि यहाँ त। सामाजिक दूरी त भनिन्छ, खोइ कहाँ छ र यहाँ दूरी, झन् मान्छेहरू नासेर बसेका छन्। यो त यहाँ खोप होइन, खोप लगाउन आउँदा चाहिँ सर्ने भन्ने डर भयो क्या। व्यवस्थापन पनि एकदमै विक नै छ। अब पुलिसहरू यत्रो खटिरहेकै छन् खट्न त, तर खोइ अब टाइममा केही भएको पनि छैन। कर्मचारी हो, अब म एउटा आइटी कम्पनीमा काम गर्छु। अब 5 दिन भइसक्यो आइरहेको, गएको शनिबारदेखि आइरहेको। अब 2 शनिबार र 5 दिन नभने 8 दिनमा 5 दिन आइसक्यो। अब हामी 5 दिन अफिसको नोक्सानी अलग भयो हाम्रो होइन। अनि नयाँ खोप लागिरहेछ, न टोकन मिलिरहेछ, न के सिस्टम राम्रोसँग यहाँ चलेको छ। अझ यो लाइन यत्रो लगाएको छ तर सोसियल डिस्टेन्सिङ कति छैन। अब धेरै कुराहरू छ, धेरै फ्याक्टरहरू छ होइन। सिरियल नम्बरहरू राखिदिएको भयो टोकनमा होइन। आनन्द के हुन्थ्यो कि अब जसरी मेरो मानव 150 सिरियल नम्बर छ टोकनको होइन, अब म ठ्याक्क त्यही हिसाबले त्यही टाइमको हिसाबले आउने थिएँ। यता भिड पनि कम हुने थियो, अब मान्छेहरू आफ्नो काममा व्यस्त पनि भइराख्ने थिए। प्रसूति गृह अस्पताल थापाथली, काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, निजामती कर्मचारी अस्पताल बानेश्वर, शिक्षण अस्पताल महाराजगञ्ज लगायत वडामा पनि खोप लगाइएको छ। बिहानैदेखि तातो घाममा लाइन बसेका सर्वसाधारण बीचबाटै अन्य व्यक्तिपछि लाइनमा प्रवेश गरिदिँदा झनै समस्या देखिँदै आएको छ। व्यवस्थापन सहज होस् भनी अस्पताल प्रशासनले कर्मचारी तथा प्रहरी खटाए पनि सर्वसाधारणको भिडलाई व्यवस्थापन गर्न गाह्रो परेको देखिन्छ। व्यवस्था त केही छैन म्याम, जसको अब भन्न आफ्नो मान्छे हुनेहरू आएर लगाइरहेछन् गइरहेछन् हामीले नै देखिरहेछौँ होइन।
अब दुःख पाउने भनेको हामी जस्तै सर्वसाधारणले एकदमै दुःख भइरहेछ क्या। अब जस्तो तपाईँको नागरिकता ल्यायो भने नहुने, अब परिचय पत्र चाहियो अरे, अनि अब हामी त ल एउटा स्टाफ हो होइन, स्टाफको हिसाबले स्टाफ कार्ड लिएर आयो लगायो। अब जस्तो मेरो नानी छ, स्टुडेन्ट हो, 20 वर्ष भइसक्यो, अब उसलाई नागरिकताले हुँदैन अरे, स्कुलको आइडीले नै हुँदैन अरे कलेजको होइन, अनि समस्या भयो नि त। 5 बजीदेखि लाइनमा बसेको, अब लाइनमा बस्दाखेरि कुपन सिस्टम चाहिँ 1-2 बाँडेको हो कि के हो, कसैको 800 छ, कसैको 265, कसैको 148। अब लाइन चाहिँ यस्तो लामेबद्ध राखेको छ होइन। अब 1 देखि सुरु भयो, 1, 2, 3, 4 भनेर मिलाएर लाइन राखेदेखि खोप लाउन पनि सजिलो हुन्थ्यो, आफ्नो पालोमा आफूले लाउन पाउँथ्यो। अब यस्तो छ कोरोनाको महामारी, सामाजिक दूरी कायम गरेर बस्नु भन्छ, यस्तो चेपाचेप राखेर भ्याक्सिन दिनलाई लाइन बस्नु परेको छ। केही दिन ओह्रालो लागेको कोरोना संक्रमण पुनः बढ्दै गएको तथ्याङ्क छ। संक्रमणबाट बच्न सरकारले उपलब्ध गराएको खोप लगाउन खोप केन्द्रहरूमा सर्वसाधारणको भीड़ बढ्दो छ। अस्पताल प्रशासनले दूरी कायम गरी लाइनमा बस्न आग्रह गरिरहँदा आफ्नो पालो छुट्ने डरले सर्वसाधारणहरू ठेलमेल गरेर लाइनमा उभिन बाध्य छन्। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपाल 2568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यही अवधिमा थप 2020 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 6,56,197 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 94.1% छ। हाल सक्रिय संक्रमित मध्ये 28,063 जना होम आइसोलेसनमा, 3,235 जना संस्थागत आइसोलेसनमा, 677 जना आइसियुमा र 169 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 9,875 जनाको मृत्यु भइसकेको छ। नेपालमा मृत्यु हुने दर 1.05% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1,95,132 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। हालसम्म 40,64,288 जनाले पहिलो मात्रा र 18,13,471 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले ईपीएस परीक्षा पास गरेर अलपत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले निर्देशन दिएको हो। ईपीएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। ईपीएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। समय परीक्षा पास गराइसकेर सम्पूर्ण प्रक्रिया पनि समाप्त गरिसकेर पनि कामदारहरूलाई चाहिँ नि कोरिया नपठाएको हुनाले मुख्य सचिवले समन्वय गर्ने गरी अहिलेको श्रम सचिव, स्वास्थ्य सचिव र परराष्ट्र सचिव समेत रहेको समन्वयकारी भूमिका खेली उहाँहरूले आवश्यक प्रक्रिया अवलम्बन गरी छिटो कार्य गर्नु र पास भइसकेकाहरूलाई प्रक्रिया मिलाई चाहिँ कोरिया पठाउनु भन्ने निर्देशन जारी हुन्छ। बैठकमा ईपीएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। बसेका ती 10,000 जना हुन् र अस्ति ती भाइहरू आउनुभयो। यस्तो उहाँहरूले हामी कहिले मन्त्रालय कुनै कहिले परराष्ट्र मन्त्रालय धायौँ, कहिले श्रम मन्त्रालय धाएका छौँ, कहिले स्वास्थ्य मन्त्रालय, हामी होइन मानुस् न दूर दराजबाट कहाँदेखि आएर मन्त्रालयमा कुदाएका छौँ, होइन विभागमा कुदाएका छौँ। यो दुर्भाग्य क्या, यो निर्लजता भन्ने गरेको छु मैले, होइन यो सरकार छ कि छैन, हामीले के गरेर बसेका छौँ।
समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै मुख्य सचिव शङ्करदास बैरागीले आवश्यक प्रक्रिया पूरा गरी इपिएस परीक्षा पास गरेकाहरूलाई छिटो दक्षिण कोरिया पठाउन आफूले समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पुरानै एमओयूको रुल लागू हुने भावनाले त्यो अनुसार गरौँ। नयाँ कुराहरूमा संशोधन सुधार गर्नु छ भने त्यसलाई पनि हामी सहज ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले हाम्रो प्रणालीलाई सुदृढ बनाउने, यसलाई भरपर्दो बनाउने विषयमा हिचकिचाहट गर्नु हुँदैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले खोप उडानका लागि प्लेनको आवश्यक व्यवस्था मिलाउन नसक्दा इपिएस परीक्षा पास गरेर पनि कामदारहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ भएको स्पष्टीकरण दिनुभयो। भैरहमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन उडानको तयारीमा पुगेको छ। विमानस्थलको संरचना निर्माणको काम सकिएपछि अब क्यालिब्रेसन उडानको तयारी गरिएको हो। विमानस्थलको बाह्य संरचनाको काम सकिएको र अहिले केही उपकरण जडानको काम चलिरहेको छ। विमानस्थल चाँडै सञ्चालनमा आउने कुराले स्थानीय उत्साहित छन्। विक्रमसम्म 2071 सालबाट निर्माण सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 97% भौतिक निर्माणको काम सम्पन्न भएको छ भने बाहिरी संरचना निर्माणको काम सम्पन्न भएर भित्र उपकरण जडानको काम अहिले चलिरहेको छ। विमानस्थलमा क्यालिब्रेसन उडानको तयारी गरिएको छ। विमानस्थलको ग्राउन्ड र जहाज बीचको सूचना आदान प्रदान सही छ छैन भनेर क्यालिब्रेसन उडानबाट परीक्षण गरिन्छ। क्यालिब्रेसन फ्लाइटमा सबै सिग्नल र सूचना सही देखिएपछि मात्रै अन्य जहाजले उडान र अवतरण सुरु गर्ने गर्छन्। विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि एरोथाईसँग सम्झौता भएको छ। विमानस्थलमा धावन मार्ग, ट्याक्सीवे, टर्मिनल भवन, विमानस्थल पार्किङ क्षेत्र लगायतका भौतिक निर्माणको काम सकिएको छ। यो आयोजना अन्तर्गत मुख्य भौतिक संरचना जस्तै धावन मार्ग, ट्याक्सीवे, त्यस्तै गरेर टर्मिनल बिल्डिङहरू, जहाज पार्किङ क्षेत्र लगायतका अन्य भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेको अवस्था छ। मुख्यतया पछिल्लो पटक जुन कोभिड संक्रमणको कारणले गर्दा जुन विदेशबाट केही दक्ष प्राविधिक जनशक्ति र क्यालिब्रेसन फ्लाइटको लागि विशेष किसिमको जहाज ल्याउने विषयमा चाहिँ अलिकति यकिन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ थोरै आयोजनाको समय चाहिँ बढी लागेको देखिन्छ। कोरोनाका कारण विदेशमा रहेका कामदारलाई ल्याउन नसक्दा टर्मिनल भवनमा उपकरण उडानको काम प्रभावित हुँदा आयोजनाको समय बढी लागेको देखिने विमानस्थल आयोजनाले जनाएको छ। आइसिबी 1 तिरको मेजर कन्ट्र्याक्टर जुन चिनिया कन्ट्र्याक्टर छ, त्यो कन्ट्र्याक्टरको काम पनि ह्यान्डओभर गर्नको लागि क्यालिब्रेसन फ्लाइट जरुरी भएको र केही टर्मिनल बिल्डिङको कमिसनिङको लागि चाहिँ विदेशबाट दक्ष प्राविधिक जनशक्ति आउनुपर्ने कारणले गर्दा उपकरण जडानपछि बाँकी हुने फिनिसिङका कामहरू, जुन काम चाहिँ उपकरण जडान भइसकेपछि मात्रै फाइनल फिनिसिङको काम हुने भएकोले त्यो खालको कामको लागि अलिकति समय लागेको अवस्था हो। यद्यपि हामी मेजर पूर्वाधारतर्फका कामहरू सम्पन्न भइसकेको अवस्था छ। विमानस्थल चाँडै सञ्चालनमा आउने भएपछि स्थानीय निकै उत्साहित छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब छिट्टै नै परीक्षण उडान गर्ने तयारीमा गएको छ। यो चाहिँ यसले रूपन्देहीवासीलाई मात्रै नभएर लुम्बिनी प्रदेशवासीलाई नै यसले निकै खुसी बनाएको छ। खुसीको कुरा हो, एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट जहाँ यहाँबाट उडान जुन हुँदैछ र परीक्षण पश्चात जुन उडान पनि गर्दैछ, यसले गर्दाखेरि रूपन्देही मात्रै नभएर सबैलाई र यहाँ भएका व्यक्तिहरूलाई अरू पनि लाभान्वित हुने देखिन्छ। विमानस्थलको जग्गा 10,500 रोपनि पुगेको छ। जग्गाको क्षेत्रफलको हिसाबले नेपालकै ठूलो क्षेत्रफलमा फैलिएको विमानस्थल पनि हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको कोड फर इका अनुसार 3000 मिटर धावन मार्ग भएको विमानस्थलमा बोइङ 777, एयरबस 330 सम्मका जहाज सहजै उडान र अवतरण हुनेछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपाल भारत सीमा नजिक भएकाले गोरखपुर, लखनऊ सम्मका भारतीयले पनि गौतम बुद्ध विमानस्थललाई सहज रूपमा प्रयोग गर्ने अपेक्षा छ। माउन्टेन टेलिभिजन HD का लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा बाँस निगालोका बिरुवा वितरण गरेको छ। किसानलाई व्यवसायी बनाउने उद्देश्यले किसानहरूको माग अनुसार बाँस निगालोका बिरुवाहरू वितरण गरिएको हो। यी हुन् डडेलधुराको अमरगढी नगरपालिका 7 का तेजबहादुर कैनी र प्रेम बहादुर कैनी, जसको पुर्ख्यौली पेसा बाँस निगालोबाट डोका, डाला, नाङ्लो र सुप्पा बनाउने हो। तर डडेलधुरामा बाँस निगालो नपाइने भएपछि बैतडी, बझाङ र दार्चुलाबाट ल्याई डोका, डाला, नाङ्लो र सुप्पा बनाई बिक्री गर्दै आएका छन्। यो वर्ष भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले निशुल्क बाँस निगालो दिएपछि कच्चा पदार्थ घरमै उत्पादन सहज हुने व्यवसायको भनाइ छ। राम्रो भएको छ। पहिले निगाला दिनुभएको थियो, निगालाबाट अब त्यसलाई आफ्नै त्यो बारीमा लगाएर अनि संरचना गर्दाखेरि त्यही 20-50 हजारको गाउँमा लगेर बिक्री गराउँ, त्यो चाहिँ मुनाफा भयो। बाँसबाट बन्ने हाम्रो व्यवसायिक रूपमा परम्परागतदेखि नै बाँस निगालोको सामग्रीहरू हामी बनाउँदै आएको हो र त्यही बाँस निगालोको सामग्रीहरू चाहिँ निर्माण गर्नका लागि कच्चा पदार्थ उत्पादन घरमै होस् भन्ने ढङ्गबाट यो अफिसबाट यो बाँसहरू प्राप्त गर्छ। यस वर्ष आर्थिक वर्षमा कञ्चनपुर डडेलधुरामा राईजुम र कलमी बाँस 1000 बिरुवा किसानलाई वितरण गरिएको छ। भूक्षय नियन्त्रण गरी खेतबारी संरक्षण गर्न र व्यवसाय गर्ने किसानलाई पनि वितरण गरेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराको भनाइ छ। हामीले यस आर्थिक वर्षमा 2 वर्ष कलमी बाँस, राईजुम बाँस कञ्चनपुर र डडेलधुराका विभिन्न क्षेत्रहरूमा वितरण गरेका थियौँ। बाँसमा आधारित भए व्यवसाय सञ्चालन गरिरहेका कृषक वर्गहरूलाई जीवन स्तर सुधार्नुका साथै उनीहरूको खेतबारीलाई भूक्षयबाट बचाउनुको लागि अमूल्य स्रोत बन्न जान्छ। अघिल्लो वर्षमा पनि डडेलधुरा, बैतडी, दार्चुला र कञ्चनपुरका किसानलाई बाँस निगालो, आँप, लिची, कागती, सुन्तला, मौसम लगायतका बिरुवाहरू व्यवसाय गर्ने उद्देश्यले निशुल्क वितरण गरिएको थियो। यसले किसानलाई व्यावसायिकता प्रदान गर्न सहयोग पुगेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। पर्यटन प्रवर्धन विकासका लागि बुद्ध एयरले साताका 3 दिन नेपालगञ्ज पोखरा उडान सुरु गरेको छ। पश्चिम क्षेत्रको बाँके र बर्दियालाई र पोखरा लक्षित गरी उडान सुरु गरिएको हो। पर्यटन प्रवर्धनमा नेपालगञ्जका लागि निकै उपयोगी मानिएको यो उडानमा आउने र जाने यात्रुलाई भव्य स्वागत गरिएको छ। पहिलो चरणमा सातामा 3 उडान सुरु गर्न लागि बुद्ध एयर नेपालगञ्जका प्रबन्धक विनित शाहले जानकारी दिनुभयो। अहिले पछिल्लो समय यहाँको नाटाको अथवा पर्यटन प्रवर्धन मञ्चको सक्रिय उसमा चाहिँ हामीले चाहिँ योभन्दा पहिलो लकडाउनभन्दा उसमा गर्ने भनेर हामीले गऱ्यौँ, लकडाउनले गर्दा गर्न सकेनौँ। अहिले चाहिँ आजबाट 1 अगस्तबाट हामीले हप्ताको 3टा फ्लाइट सानो जहाज बीच एयरक्राफ्टबाट चाहिँ हामीले हप्ताको 3 दिन चाहिँ गर्न लाग्छौँ, आइतबार, बुधबार र शुक्रबार। नेपालगञ्ज पोखरा उडानको एकतर्फी भाडा न्यूनतम 4935, मध्यम 5535 र अधिकतम 5935 भाडा 3 किसिमको छ। यात्रुहरूको चाखको आधारमा निकट भविष्यमा नै दैनिक पनि हवाई उडान सुरु हुन सक्ने बुद्ध एयरले बताएको छ। यो फ्लाइट चाहिँ सेड्युलमा सुरु भएको छ। इट इज भेरी एक्साइटिङ र यो चाहिँ भोलिका दिनहरूमा हामीलाई डोमेस्टिक टुरिज्म प्रमोसनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास दिएको छु। यसअघि दोस्रो पटक निषेधाज्ञा सुरु हुनुभन्दा पहिले नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल एजेन्सीले बाँकेले सीता एयरसँग समन्वयमा जहाज लिएर चार्टर उडान गर्दै आएको थियो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रवादको कार्ड खेलेर सत्तामा गएको सरकार महाकालीमा भारतले युवा बेपत्ता बनाएको घटनामा मौन, सरकारको असली अनुहार नियत जनता समक्ष प्रकट। सरकारले दमनको बाटो लिएको दावी गर्दै प्रतिवाद गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी, नेता नेपालसहित प्रतिक्रियावादीका मतियारले पार्टीलाई सडकमा ल्याएको आरोप। देउबा प्रधानमन्त्रीमा नियुक्त भएको 20 दिन बित्दा पनि मन्त्री परिषदले पूर्णता पाएन, माओवादीलाई मन्त्रीको नाम टुङ्गाउन सकस।
पछिल्ला महिनाहरूमा बिना सूचना बिजुली जान थालेपछि उपभोक्ता आदि लोड सेडिङका अँध्यारा रात फर्कने हुन् कि भन्ने संशय, गुनासोप्रति प्राधिकरणको व्यवस्था। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन उडानको तयारीमा, विमानस्थल चाँडै सञ्चालनमा आउने भएसँगै स्थानीय उत्साहित। उत्तर पूर्वी क्षेत्रमा गरिएको कारबाहीमा 89 अतिवादीहरू मारिएको इजिप्ट सेनाको दावी, सुरक्षाकर्मीद्वारा घटनास्थलबाट विस्फोटक पदार्थसहित हात हतियार बरामद। र जापानमा जारी ओलम्पिकमा 24 स्वर्णसहित चीन पहिलो स्थानमा कायमै, दोस्रो स्थानमा रहेको अमेरिका 20 र आयोजक जापान 17 स्वर्णसहित तेस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।